ल है त सो पर्सनल ब्रान्डको बारेमा कुरा गरौँ हैन सो हैन वाइ दिस इमेज भन्दाखेरि चाहिँ बिकज पर्सनल ब्रान्डिङ लाइक डिजिटल मार्केटिङ वी टक्ड अबाउट यस्टरडे हैन इट्स अ वास्ट फिल्ड के हैन सो जसरी अन्डर सी एकदमै वास्ट हुन्छ नि त्यस्तै गरी वास्ट छ द्याट्स वाइ हामी चाहिँ वी आर जस्ट स्क्रैचिङ द सर्फेस हैन आज एन्ड देन इफ यु आर लाइक इन्ट्रेस्टेड टु लर्न मोर हैन देन यु क्यान लाइक लुक इन्टु इट इभन इन मोर डिटेल है त बिकज एउटा सेसनमा कति कभर गर्न सकिन्छ हैन सो फर्स्टमा लेट्स टक अबाउट वाट पर्सनल ब्रान्डिङ इज एन्ड देन विल लुक इन्टु हाउ इट इज डन एन्ड देन त्यसको एलिमेन्ट्सहरू एन्ड देन विल टक अबाउट अ फ्यु आइडियाज है त सो फर्स्ट थिङ इज वाट इज पर्सनल ब्रान्डिङ हैन सो पर्सनल ब्रान्डिङ भने चाहिँ इट्स मार्केटिङ योर सेल्फ एन्ड योर करियर हैन सो तपाईँ के गर्नुहुन्छ तपाईँलाई केमा इन्ट्रेस्ट छ हैन तपाईँलाई के हुन मन छ सो आफ्टर यु डिटरमाइन द्याट देन यु वुड ह्याभ अ ट्रेजेक्टरी हैन एउटा पाथ तपाईहरुले चाहिँ पत्ता लाउनुहुन्छ र त्यो अनुसार चाहिँ अब एक्ट गर्न थाल्नुहुन्छ हैन एन्ड देन त्यसको बेसिक प्रिन्सिपल भने चाहिँ सक्सेस कम्स फ्रम सेल्फ प्याकेजिङ भन्छ भनेको आफैलाई प्याकेजिङ गर्नु पर्यो हैन लाइक वाटर छ नि लाइक वी टक्ड अबाउट यस्टरडे अल्सो हैन बोटल मेक्स द डिफरेन्स के वाटर त वाटरै हो नि त सो सबै वाटर शुड बी कीटाणु रहित एन्ड देन वाट एभर एल्स हैन बट देन या वी अल्सो टक्ड अबाउट द स्टोरी हैन सो यो हेर्नु न यो क्लासिक छैन 50 रुपैयाँ लिन्छ यतिको सो द्याट्स बिकज it's whatever it is हैन so success comes from self packaging and then त्यो first चाहिँ त्यो word चाहिँ 1997 मा आथ्यो but then the thing is that कि हामीहरु usually when we like summarize ourselves हैन as in human generation भन्छ अथवा Gen Z भन्ने हामीले कुरा गरे हिजो हैन so generation Z त्यसले चाहिँ एउटा सबैलाई एउटा सर्टेन क्राइटेरियामा लिएर आइदिन्छ नि हैन अथवा मेल भन्यो फिमेल भन्यो अथवा ह्युमन बीइङ भन्यो यो त जेनरलाइजेसन भयो नि त but then the matter of the fact is that every one of us is unique even right now हैन सबैजना डिफरेन्ट सिटमा बसिरहेछ सबैजनाले डिफरेन्ट एंगलमा हेरिरहेछ के कुराहरु कसैले पनि सेम पर्सपेक्टिभ देखिरहेछ छैन के यहाँनिर जतिजना हामी छौं त्यतिजनाको टाउकोमा हुन्छ नि कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्छ के which means all of us are unique हैन we are a product of unique circumstances हैन एउटै मुभी हेर्दाखेरि पनि हामीले त्यो मुभीलाई सबैले डिफरेन्टली इन्टरप्रेट गरिरा हुन्छ नि द्याट्स बिकज हामीहरुको युनिकनेस हो नि त सो हैन व्हाई फिट इन व्हेन यु आर born to stand out हैन एन्ड देन एउटा अर्को चीज भने चाहिँ द वे यु भ्यू योरसेल्फ इज गोइङ टु बी भेरी एपरेन्ट के व्हेन यु लाइक आर आउट देयर इन द वर्ल्ड हैन त्यसले गर्दाखेरि चाहिँ यु शुड ह्याभ अ पोजिटिभ आउटलुक अबाउट योरसेल्फ एज वेल के while there are drawbacks हैन there are certain things that we don't like about ourselves हैन but then that only helps us to eliminate those things when we start to really think about it नि हैन so certain चीजहरु आफ्नो बारेमा आफुलाई यो चेन्ज गर्न पाए हुन्थ्यो जस्तो लाग्छ नि maybe I should not have done that भनेर त्यो इन्ट्रोस्पेक्ट गर्दाखेरि सो त्यो चीजहरुले चाहिँ हामीलाई बेटर हुन हेल्प गर्छ के एभ्री डे एन्ड देन त्यो एउटा पोजिटिभ आउटलुक भयो भने चाहिँ बिकज एट द एन्ड अफ द डे हैन the way you are is how you would think about other people के so तपाईले चाहिँ if आफुलाई जसरी लिनुहुन्छ that's how you treat के so that's why अब बुद्धहरुले पनि भन्थ्यो कि हुन्छ नि if somebody is spreading hatred then they deserve the love the most भन्छ के because उसँग एक्जाम्पलै छैन के हैन because हामीहरु त अलमोस्ट लाइक monkeysहरुबाट आएको हो नि त so if you look at a monkey हैन what it does is it copies हैन so monkeyले गर्ने भनेकै कपी गर्ने हो नि त so monkeys with anxiety भन्छ क्या मान्छेहरुलाई बिकज हामीहरु चाहिँ त्यसरी इभल्भ भयो नि त एन्ड देन हामीहरुले एक अर्काबाट सिक्ने हो के एन्ड देन इफ हामीले बेटर एक्जाम्पल सेट गर्न सक्यो भने देन वी वुड बी क्रिएटिङ अ बेटर वर्ल्ड इन सम वे हैन सो द्याट्स देयर सो युजुअली चाहिँ पर्सनल ब्रान्डिङ भने चाहिँ नाउ इट्स हाउ यु सी योरसेल्फ एन्ड हाउ अदर सीज यु हैन त्यसको चाहिँ एउटा काइन्ड अफ इन्टरसेक्सन हो के हैन सो इफ यु लुक एट दैट सेट हैन सेटै हो हैन सो भेन डायग्राम नाइस सो भेन डायग्राममा हेर्नुभयो भने यु क्यान सी तपाईको पर्सनल ब्रान्ड भने चाहिँ त्यो चीज हो के जुन चाहिँ हाउ यु सी योरसेल्फ र हाउ अदर्स सीज यु को चाहिँ काइन्ड अफ अ इन्टरसेक्सन हैन alright so that's personal branding है त now we'll look into how it is done so in order to do it हैन फर्स्ट मा त there is a process and then त्यो process लाई continue राख्नु पर्यो हैन so there is a process and then since it's personal branding हो नि त अगेन ब्याक टु आइएनजी हैन सो आइएनजी भनेको इट्स अ कन्टिन्युअस थिङ हैन सो यो स्टप हुँदैन इट इज लाइक यु डु इट एभ्री डे के म त्यहाँदेखि यहाँ आएँ फेरि यहाँदेखि त्यहाँ जाँदैछु हैन सो फेरि जाँदाखेरि त त्यो नयाँ ब्रान्ड त्यसलाई कन्सिस्टेन्ट गर्नु पर्यो कि घरि चाहिँ नाच्दै जाने हैन घरि चाहिँ सिरियस भएर जाने भएन कि कन्सिस्टेन्ट चाहियो हैन सो देयर इज द्याट है त एन्ड देन त्यो कन्सिस्टेन्सी चाहिँ
मेन्टेन गर्नलाई नाउ लेट्स लुक एट द प्रोसेस होइन. सो फर्स्टमा चाहिँ हामीले चाहिँ जुन पर्सेप्सन अथवा इमोसन जुन हामीहरूको नाम लिँदाखेरि अथवा हामीले फर्स्टमा मान्छेले देख्दाखेरि कस्तो खालको चाहिँ उसले रियाक्ट गर्छ, उसमा के इभोक हुन्छ होइन, के चाहिँ इन्टाइस हुन्छ होइन. सो त्यो चिज हामीले डिटरमाइन गर्नको लागि चाहिँ फर्स्टमा द्याट्स इग्नाइट हुनु पऱ्यो होइन. सो इग्नाइट इज द बर्निङ होइन. सो स्पार्क होइन. सो त्यो चाहिँ फर्स्टमा आफूमै इग्नाइट हुनु पऱ्यो क्या होइन, त्यो चिज आफूमा ल्याउनु पऱ्यो नि त होइन. सो फर द्याट टु ह्यापन यु मस्ट रियली लभ वाट युर डुइङ क्या. नत्र चाहिँ अब फितलो हुन्छ क्या होइन. फितलो प्रहार भन्ने सुन्नुभएको छ, लाइक फुटबलको कमेन्ट्रीमा हुन्छ क्या फितलो प्रहार भन्छ नि, भनेको त्यो आएन कि त्यो गोल हुने त्यसलाई नै थाहा छ कि त्यो गोल हुँदैन भनेर क्या होइन. हो त्यसले गर्दाखेरि त्यसले दिनै सक्दैन क्या, त्यो हुन्छ नि गजबको प्रहार. त्यही हावा हानिदिने क्या ब्रो हुन्छ नि, पोस्ट त्यहाँ छ उहाँ हानिरहेको छ क्या. त्यो अब फ्रस्ट्रेट भएर हुन्छ क्या कहिले गेम खेल्दा नि. अब 3 गोल छ होइन जित्न पर्ने, टाइम छ 2 मिनट, के गर्छौ 2टा डिफेन्डर छ अगाडि अनि ह्या भनेर हानिन्छ नि जोतमा होइन. त्यो फितलो प्रहार. फितलो प्रहार नहुनको लागि चाहिँ यु मस्ट लभ वाट यु डु होइन, अथवा चाहिँ डु वाट यु लभ. अब डु वाट यु लभ त थोरै मान्छेले मात्रै गर्न पाउँछ होला होइन, बट एटलिस्ट यु क्यान लभ वाट युर डुइङ होइन. सो त्यो भयो भने यु क्यान ह्याभ द्याट स्पार्क, अनि जसले गर्दा चाहिँ अरू पनि इन्सपायर हुन्छ क्या. बिकज वेन people see that you don't care what you're doing ni, nobody is going to support you. यदि तपाईँ रियल्ली त्यसमा लागि पर्नु भएको छ भने चाहिँ then people will start to come together होइन, then things will start happening नि त. So yeah, that's the first thing है त, that's ignition होइन. So either do it with passion or don't do it at all. किनभने फितलो प्रहार धेरै भइसक्यो क्या संसारमा होइन. सो हामीलाई त्यो चाहिएन कि, बरु घरै बस क्या चिलमा होइन. सो द्याट्स द पोइन्ट होइन. सो डु इट विथ प्यासन or not at all. एन्ड देन अर्को चिज भनेको इट्स रिगार्डिङ द ट्रस्ट होइन. सो ट्रस्ट बिल्डअप गर्नलाई चाहिँ वान अफ द मेजर थिङ्स इज पिपल ट्रस्ट यु होइन वेन दे फिल द्याट यु बिलिभ द सेम थिङ द्याट दे बिलिभ इन क्या होइन. सो इफ लेट्स से somebody believes in some kind of God होइन, and then somebody else would actually trust that person because belief एउटै भयो क्या दुईजनाको क्या होइन. सो द्याट इज समथिङ भेरी इन्ट्रेस्टिङ होइन. एन्ड देन for that again we come back to same passion कै कुरा होइन. हामीले चाहिँ if we are doing what we love doing then we would give our best on that होइन. हामीले सकेसम्म राम्रो गर्न खोज्छ and it would not matter के. जुन त्यो भागवत गीताको छ क्या एउटा कोट जहाँनिर चाहिँ त्यो कर्मण्यवाधिकारस्ते भन्छ क्या, भनेको do what you must and then leave out the fruit क्या होइन. सो फ्रुट बाल भएन क्या, just do what you need to do होइन. त्यो आउटकम त आफै आइहाल्छ नि होइन. सो फल इन लभ विथ द प्रोसेस क्या, जुन प्रोसेस छ नि, जुन हामीले डे टु डे एक्टिभिटिजहरू छ नि. बिकज पेलेले हानेको त्यो एक गोल चाहिँ सबैले देखा हुन्छ होइन, बट देन उसले कतिचोटि फेल भयो त्यो कसैले देखेको छैन क्या. त्यो रातभरि प्र्याक्टिस गर्थ्यो होला क्या, बट देन कसले देख्यो त त्यो होइन. सो देयर इज द्याट क्या. सो वी हेभ टु ट्राई टु किप अप विथ द्याट होइन. एन्ड द्याट्स वाट ब्रिङ्स ट्रस्ट, जुन हाम्रो सोलिड भ्याल्युज भनिरहेको छ नि त्यहाँनिर. सोलिड भ्याल्युज भनेको छ नाउ यु वुड नट लेट इट डाउन क्या. आफ्नो जे भ्याल्युज छ नि त्यसलाई चाहिँ तपाईँ एकदम स्ट्रङली एडेयर गर्नुहुन्छ भने देन यु आर सम वान द्याट पिपल क्यान ट्रस्ट नि त होइन. तपाईँले चाहिँ जे भयो पनि होइन यो मान्छे चाहिँ भनेको बेलामा आउँछ है भनेपछि कति ट्रस्ट हुन्छ भन्नु न. तर अब यो मान्छे आई मिन अगेन कमिङ ब्याक टु पाइरेट्स अफ द क्यारेबियन होइन. पाइरेट्स अफ द क्यारेबियनमा चाहिँ के भन्थ्यो भने त्यसले के भन्छ, आई एम अ डिसअनेस्ट म्यान रे क्या होइन. आई एम अ डिसअनेस्ट म्यान हुम यु क्यान अलवेज ट्रस्ट टु बी डिसअनेस्ट रे क्या होइन. सो इट्स द अनेस्ट पिपल द्याट यु मस्ट बी अवेर अफ होइन, बिकज दे माइट डु समथिङ स्टुपिड रे क्या. सो जसले चाहिँ लाइक जहिले धोका दिन्छ त्यो पनि एक किसिमको ट्रस्टै हो होइन. जस्तो हुन्छ नि यसले चाहिँ कहिले फोन उठाउँदैन भने क्या, त्यो मलाई कहिलेका ट्याग गरिरहेको हुन्छ क्या मान्छेहरूले फेसबुकमा चाहिँ के आउँदो रहेछ भने यसले फोन उठाएन भने चाहिँ तँलाई गोली हान्दिनँ भन्यो भने कसलाई फोन गर्छस् रे क्या होइन, मलाई फोन. सो द्याट इज अल्सो काइन्ड अफ पर्सनल ब्रान्डिङ होइन, बट देन आई डोन्ट नो इफ यु वुड वान्ट द्याट होइन. राइट. सो द्याट इज रिगार्डिङ ट्रस्ट है त. सो ट्रस्ट वुड बी एन्ड देन देयर वाज अनदर कोट होइन जहाँनिर चाहिँ भन्थ्यो कि ट्रस्टमा चाहिँ त्यो टी भएन भने चाहिँ रस्ट हुन्छ भनेर क्या. सो यहाँ ट्राई टु किप द्याट इन माइन्ड होइन. And then finally you've got to share your story होइन. So because if you don't try to build your own brand then people are however going to judge you होइन. So that is going to happen होइन. So if you try to like maintain that consciously create गर्ने नि होइन, because unconsciously पनि create नै भइरहेछ आखिरमा होइन, हेरेपछि नै. बिकज हामी ह्युमन्सहरू चाहिँ वी अपरेट फ्रम आवर मेमोरी के. हामीले केही चिजलाई पनि हुन्छ नि प्योर फर्ममा देख्नै सकिरहेको हुँदैन के जहिले के. जस्तो यो बोतल मैले देखाउने बित्तिकै नि अब धेरैजनाले यो बोतललाई मैले यसलाई पहिला त्यहाँ देखेको थिएँ, यो बोतल यहाँ पाइन्छ, यस्तो हो उस्तो हो, यसको बारेमा आइसक्छ क्या. सो त्यो अनसलिड फ्रम मेमोरी ल्याउनलाई चाहिँ अब हुन्छ नि त्यो देयर आर लट अफ वर्कसप्स गोइङ अन होइन, जुन चाहिँ अनलर्निङ भन्छ अथवा चाहिँ अनमाइन्डिङ वाट एभर एल्स होइन. सो त्यो हामी चाहिँ अलवेज वी आर इन द्याट मेमोरीको पाथमा. एन्ड द्याट्स वाइ हामीले चाहिँ कन्सियसली क्रिएट गर्न सक्यो भने चाहिँ इट वुड बी नाइस होइन. सो मैले यहाँनिर चाहिँ अब डिफ्रेन्ट खालको हुन्छ नि ग्रन्ज प्यान्ट पनि लाएर आउनु मिल्थ्यो, बट देन
कलेज भनेर यसरी आउनुपर्छ होइन सो देयर आर सर्टेन रुल्स अफ सर्टेन प्लेसेस सो त्यो चिजलाई चाहिँ कन्सियसली हामीले मेन्टेन गर्न सक्यो भने चाहिँ वी क्यान एक्चुली क्रिएट वाट वी आर ट्राइङ टु डु होइन हामी जहाँनिर हाम्रो करियर गोल्स हाम्रो पाथ जे छ त्यसलाई अचिभ गर्न चाहिँ सजिलो हुन्छ क्या सो द्याट्स रिगार्डिङ सेयरिङ द स्टोरी सो आफ्नो ब्रान्डको स्टोरी जुन हामीले हिजो स्याउको कुरा गरेको थियो होइन स्याउको स्टोरी जस्तै हाम्रै पनि त आफ्नो स्टोरी छ नि त होइन जुन चाहिँ हाम्रो अडियन्ससँग रेजोनेट हुनसक्छ क्या सो वाट एभर वी आर ट्राइङ टु डु वाट एभर अन्टरप्रेनरसिप तपाईँहरूले गर्न खोजिरहनु भएको छ केही एउटा प्रडक्ट निकाल्न खोजिरहनु भएको छ भने तपाईँको ब्याक स्टोरी वुड अल्सो बी भेरी इम्पोर्टेन्ट फर द्याट पिपल टु एक्चुली पर्चेज यर प्रडक्ट के किनभने त्यो डिसिजन लिनको लागि चाहिँ कम्पिटिटरहरू छ नि त सो वाट पिपल रियली वान्ट टु डु इज एक्चुली मेक अ डिफरेन्स नि त होइन सो अब त्यो डिफरेन्स चाहिँ कसरी क्रिएट गर्न मिल्छ भन्ने कुरा चाहिँ इट कुड बी लाइक योर कम्पनी डज ओन्ली इको फ्रेन्डली थिङ्स होइन सो लेट्स से तपाईँहरू चाहिँ सोलर मात्रै चलाउनुहुन्छ अरे कम्पनीमा सो इफ द्याट स्टोरी इज आउट देन द्याट वुड एक्चुली बी नाइस नि त होइन राइट सो द्याट्स द्याट एन्ड देन अब फेरि कन्सिस्टेन्सीको कुरा आयो सो त्यसलाई चाहिँ अब कन्सिस्टेन्सीले चाहिँ मोमेन्टम क्रिएट गर्छ क्या लाइक हामीहरू सानो हुँदाखेरि विस टु डु दिस थिङ एकचोटि के भएको थियो भने होइन बट पुतली उडाउने भन्थ्यो क्या केटाहरूले होइन सो पुतली उडाउने भने चाहिँ के रहेछ भने होइन हातमा यस्तो माड्ने के माडाइ गर्ने होइन अनि त्यस पछाडि पुतली उड्यो भने चाहिँ छाला निस्किने रहेछ क्या होइन सो द्याट इज कन्सिस्टेन्सी है कन्सिस्टेन्सी भने के हो भने गरेपछि त त्यो होइन लाइक छुँदैखेरि पनि छाला निस्किँदो रहेछ क्या सो अब इभन लाइक यही भन्नु न होइन यो चेयरमा मैले यति मात्रै गर्दा केही फरक परेन बट इफ आई किप डुइङ दिस ओभर एन्ड ओभर अगेन यो च्यातिन्छ क्या होइन द्याट इज कन्सिस्टेन्सी भन्न खोजेँ सो के भने हजुर लगातार एज इन सेम चिज चाहिँ रिपिट भइराख्यो भने त्यो कन्सिस्टेन्ट भयो कि होइन कन्सिस्टेन्सी भनेको एउटा त्यो फिलिङ पनि हो होइन बट नट द्याट वान सो कन्सिस्टेन्सी एज इन पर्सिस्टेन्स भनौँ न पर्सिस्टेन्सी र कन्सिस्टेन्सीको कुरा लाइक त्यो हुने भयो सो यसले चाहिँ हामीलाई अगेन कमिङ इट अल फेरि कम्स ब्याक टु ट्रस्ट होइन जसले चाहिँ यो चाहिँ ट्रस्टेबल पर्सन हो भन्ने हुने भयो होइन एन्ड देन स्यान्डको फर्मेसन नै त्यसरी हुने हो नि त होइन पानी सफ्ट छ रक हार्ड छ बट देन पानीले रकलाई हान्दा बालुवा बनाइदिन्छ होइन सो द्याट इज हाउ इट ब्रेक्स डाउन होइन सो द्याट इज कन्सिस्टेन्सी सो द्याट्स हाउ इट्स डन होइन सो फर्स्टमा यु फिगर इट आउट एन्ड देन यु आर कन्सिस्टेन्ट अबाउट इट है त सो सिम्पल है राइट सो लेट्स लुक एट अ फ्यु एलिमेन्ट्स होइन सो सेल्फ प्रेजेन्टेसन थ्योरी अन्तर्गत पर्छ यो होइन सो लेट्स नट बोर यु विथ द्याट बट देन दुईवटा एलिमेन्ट छ अहिले आएर सो अफलाइन र अनलाइन छ होइन सो अफलाइनको कुरा गरौँ फर्स्टमा सो अफलाइनमा चाहिँ लाइक इन पर्सन लाइक अफलाइन भेट्दाखेरि चाहिँ के हुन्छ त भन्ने कुरा हो सो दुई तिनवटा कुराहरू छ होइन सो फर्स्टमा द वे यु एक्ट होइन सो द वे यु एक्ट भन्नाले चाहिँ तपाईँको रियाक्सन के हो त होइन सर्टेन चिज भयो सो पानी पऱ्यो तपाईँ के गर्दै हुन्छ बाल लिएर बसिरहनु भएको छ कि हो झ्यालतिर जानु चाहिँ पानी पऱ्यो यार भन्दै होइन सो वाट यु डु सो त्यो द वे यु एक्ट होइन एन्ड देन इफ यु वाच दिस मुभी होइन दिस इज फ्रम ह्यारी पोटर होइन सो स्नेपले चाहिँ थ्रु आउट लाइक द 7 और मुभीमा 8वटा मुभी थियो होइन सो थ्रु आउट द मुभी हि वाज द ब्याड गाई के सो हि वाज एक्टिङ ब्याड होइन बट देन एक्चुली दिस इज द मोस्ट आइकनिक सिन इन लाइक त्यो होल डिकेड के हुन्छ नि त्यो अलवेज भन्ने एउटा मिम पनि छ आई थिङ्क होइन सो द्याट वाज द वे हि एक्टेड अनि उसको रियलमा चाहिँ याद हुन्छ नि त्यो होल त्यो सिरिजकै लाइक मेन हिरो जस्तो भइदियो क्या स्नेप चाहिँ क्या होइन एट दि एन्ड होइन सबैले हिट गर्ने क्यारेक्टर थियो क्या सो राइट सो द वे यु एक्ट इज इम्पोर्टेन्ट एन्ड देन द वे यु टक इज अल्सो इम्पोर्टेन्ट अभियसली होइन सो तपाईँले बोलेको अनुसार मान्छेहरूले क्लियर छ कि छैन एन्ड देन द एडजेक्टिभ्स यु युज क्यान इट कनेक्ट टु यर अडियन्स ओर नट होइन एकदमै हुन्छ नि जार्गन्सहरूमा बोल्नुहुन्छ कि एकदम टेक्निकल होइन त्यो हुन्छ नि डिक्सनेरी पल्टाउनु पर्ने जस्तो शशि थरूहरू जस्तो होइन त्यस्तो हुनुहुन्छ कि अब त्यो के छ तपाईँको हालखबर होइन सो द्याट इज द वे यु टक है त सो दिस वान होइन यु मस्ट क्वाइट रिमेम्बर हिम बिकज द वे हि टक्स होइन अल्सो अदर एट्रिब्युट्स बट देन यतिमै तपाईँहरूले बुझ्नुभयो नि होइन सो द वे यु टक है त राइट एन्ड देन द वे यु ड्रेस अभियसली होइन सो तपाईँले कस्तो खालको ड्रेसअप गर्नुहुन्छ द्याट वुड अल्सो कम्प्राइज अन्डर यर अफलाइन ब्रान्डिङको कुरामा आउने भयो होइन सो यसको ड्रेसअप होइन सो दिस इज भेरी आइकनिक नि होइन सो देयर इज द्याट है त you would not understand भन्दैन यसले है साइको all right let's move on है त all right and then finally who you think you are होइन because that is going to affect how you interact के होइन सो तपाईँको कन्फिडेन्स भन्ने कुरा त्यहीँबाट आउँछ नि त सो who you think you are पनि इट्स इम्पोर्टेन्ट के सो राइट होइन हेर्नु त यो इट्स नाइस नि है एकछिन यो लेट द्याट सिङ्क इन यर हेड होइन म पानी खान्छु त्यो खस्छ कि खेर थियो उयो यो स्पिकर
एक वर्ष भइसक्यो पोसिबिलिटी छ ग्राभिटीले तानिरहेछ नि अलराइट so who you think you are is also important right because it is going to reflect on everything you do okay all right so that's offline now we'll look into online हैन so online branding elements मा चाहिँ since you are behind the screen हैन आफ्नै घरमा बसिरहेछ हैन so the way you behave will be a little different के किनभने एउटा there was this saying जानिन्छ भन्थे कि give people a mask then they will show you who they really are भनेर के हैन भनेको मतलब त्यो एउटा सेफ्टी फिल छ नि त घरमा त हैन ढोका चुकुल लगाएपछि त अब जे लेखिनु भयो जस्तो लाग्छ नि त हैन सो नाउ द्याट इज गोइङ टु अल्सो डिटरमाइन हाउ पिपल पर्सिभ यु हैन सो द वे यु एक्ट अनलाइन द वे यु टक अनलाइन एन्ड द वे यु प्रेजेन्ट योर सेल्फ अनलाइन इज अल्सो गोइङ टु बी इम्पोर्टेन्ट एन्ड देन द वे यु एक्ट भन्नाले द काइन्ड अफ लाइक कस्तो खालको सेयर गर्नुहुन्छ हैन लाइक दोज थिङ्स वुड म्याटर इनफ्याक्ट हामीहरूले चाहिँ वेन वी आर हायरिङ पिपल हामीहरूले चाहिँ वी काइन्ड अफ ट्राई टु फिगर आउट उनीहरूको सोसियल मिडिया कस्तो छ भनेर क्या बिकज द्याट अल्सो shows the kind of person they are नि त and as a HR हामीहरूले चाहिँ like we would want nice people to join us हैन and then we would also उनीहरूलाई पनि राम्रै हो if they kind of fit in our culture and then त्यो हुन्छ नि 3 महिनापछि थाहा पाउनु भन्दा पहिले थाहा पाएको राम्रो हो नि त उसको आफ्नो भ्याल्युज के छ हैन उसले के चिजहरू बिलिभ गर्छ सो दोज थिङ्स अगेन वुड बी रिफ्लेक्टेड अन यर अनलाइन प्लेटफर्म नि त हैन सो तपाईँले के सेयर गरिरहनु भएको छ कमेन्ट कस्तो गर्नुहुन्छ हैन त्यो चिजहरू पनि म्याटर गर्ने भयो विच इज लाइक द वे यु एक्ट भन्नाले चाहिँ अब तपाईँको हुन्छ नि प्रोफाइल पिक्चर कस्तो छ अर प्रोफाइल पिक्चरमा अचेल फ्रेम हाल्छ नि त हैन सो के फ्रेम हालिरहनु भएको छ हैन सो अल अफ दोज थिङ्स है त एन्ड देन बट देन अगेन वी अल कम ब्याक टु द्याट थिङ वेयर युजली चाहिँ मार्केटिङलाई चाहिँ धेरैजनाले अलिकति नराम्ररी लिन्छ क्या बिकज इट्स अलमोस्ट लाइक म्यानिपुलेसन जस्तो हो नि त कसैलाई झुक्काइरहेको जस्तो हो नि त होइन अब हुन्छ नि एक्स पर्फ्युम लगायो भन्दैमा अब केटीहरू कहाँ छतबाट हाम पाल्छ त होइन डजन्ट ह्यापन नि होइन बट देन त्यसो again it again comes to solving problems like placebo अथवा चाहिँ साइकोलोजी युज गरेर प्रब्लम सल्भ गर्ने पनि हो क्या गिभिङ पिपल कन्फिडेन्स इज अल्सो वान थिङ नि त होइन जहाँनिर चाहिँ हुन्छ नि त्यो स्माइल द्याट अ किड गिभ्स यु वेन यु गिभ देम किट क्याट इज समथिङ द्याट मनी कान्ट बाई नि होइन सो अगेन इट्स अबाउट ब्यालेन्स बट देन अगेन पर्सनल ब्रान्डिङको कुरा गर्दै गर्दाखेरि नाउ फेरि फेक हामीले चाहिँ हुन्छ नि ए खतरा लाइक हुन्छ नि टिन्डरमा हुन्छ अरे क्या त्यस्तो चाहिँ होइन सो टिन्डरमा हेर्दा चाहिँ एउटै थरी होइन भेट्दा चाहिँ अर्कै थरी क्या होइन सो अब त्यस्तो चाहिँ हुनु भएन होइन सो देयर इज द्याट बट देन ट्राई टु बी योर सेल्फ बट वाइल अगेन trying to keep those things in mind के कि these things are going to have implications भन्ने कुरा क्या होइन सो द वे टक अनलाइन इज अगेन तपाईँहरूको कमेन्ट समेन्ट यताउताको कुराहरू भयो होइन सो त्यो चिजहरू चाहिँ तपाईँहरूले कसरी प्रेजेन्ट गरिरहनु भएको छ हाउ डु यु रियाक्ट टु सर्टेन थिङ्स लाइक इट निड नट इभन बी अन यर ओन प्रोफाइल क्या सो इनफ इज इनफ ग्रुप जब फर्म भएको थियो होइन त्यहाँनिर चाहिँ धेरैजना अपोजिसनमा नि आएको थियो नि त सो अब त्यहाँनिर चाहिँ झगडै पर्थ्यो क्या होइन सो कस्तो खालको झगडामा पनि होइन सभ्य खालको झगडा हुन्छ असभ्य खालको झगडा हुन्छ सो कस्तो झगडा भइरहेछ त्यो चिजहरू पनि म्याटर गर्छ बिकज पिपल आर वाचिङ क्या होइन सो त्यो चिज हामीले कन्सिडर गर्नु पऱ्यो द ल्याङ्ग्वेज वी युज एन्ड देन हाम्रो युज अफ इमोजिज अल्सो वुड म्याटर होइन अर तपाईँको आफ्नो तरिका के हाउ यु एक्ट होइन हाउ यु प्रेजेन्ट योर इन्फर्मेसन होइन सो सेम आर्ग्युमेन्ट हुनसक्छ त्यही चिजलाई हामीले डिफ्रेन्ट तरिकाले प्रेजेन्ट गर्न सकिन्छ नि त अलिकति इन्टरेक्टिभ गर्न सकिन्छ अथवा चाहिँ जे तपाईँको गोल के हो वाट डु यु वान्ट टु द वर्ल्ड टु लुक तपाईँलाई हेर्दाखेरि चाहिँ संसारले के देख्छ त होइन सो त्यो चिज त हामीले डिटरमाइन गर्न मिल्यो नि त सो दोज थिङ्स वुड बी देयर एन्ड देन अगेन द वे प्रेजेन्ट योर सेल्फ वुड बी प्रोफाइल पिक्चर के राख्नु भएको छ होइन नाम चाहिँ हुन्छ नि एन्सेलको छोरा म राख्नु भएको छ कि छैन होइन सो दोज काइन्ड अफ थिङ्स वुड म्याटर है त बिकज लाइक इन अ प्रोफेसनल सेटिङ यु वुड नट वान्ट लाइक इमेल माग्दाखेरि चाहिँ कहिले काहीँ हुन्छ नि होइन ब्याड बोय रिपर 26@gmail.com भयो भने त होइन अब त्यसलाई अब हायर गर्ने कि नगर्ने होइन ब्याड बोय रिपरलाई होइन आई डोन्ट नो होइन डिपेन्ड्स अन यर कम्पनी होइन सो के कम्पनी हो अलराइट सो दिस इज द्याट होइन सो प्रोफाइल पिक्चर एक थरी हुन्छ होइन ट्याग फोटोहरू पनि याद गर्नु पऱ्यो होइन कसैले ट्याग हानिदिएर हुन्छ नि त सो यु वुड वान्ट टु रिभ्यू इट क्या यु वुड वान्ट टु रिभ्यू इट बिफोर यु पब्लिस इट क्या होइन सो देयर इज दिस सेटिङ जहाँनिर चाहिँ यु क्यान एक्चुली से कि अलराइट इफ समबडी ट्याग्स मी देन लेट मी नो होइन सो यु क्यान एक्चुली मेक स्योर कि इट अपियर्स अन यर प्रोफाइल ओर नट भनेर सो बेसिक आइडिया चाहिँ के हो भने यु डोन्ट वान्ट एक्सिडेन्ट्स टु ह्यापन के यु वान्ट टु बी इन कन्ट्रोल क्या होइन आफ्नो
जुन इमेज छ अनलाइन ओर अफलाइन होइन ह्यापेजार्ड हुनु भएन के कन्सियसली प्लान्ड हुनु पऱ्यो एन्ड इभन इफ युआर ब्रेकिङ रुल्स होइन यु सुड ब्रेक देम कन्सियसली के सर्टेन रुल्सहरू हुन्छ नि भन्नाले जस्तो कि आई डोन्ट नो लाइक दौरा सुरुवालमा जिन्स प्यान्ट होइन सो लाउन मिल्छ लाइक इफ युआर कन्सियसली डुइङ इट के होइन तपाईँले चाहिँ मैले लाएकै हो कि भन्ने हो भने देन त्यो कन्फिडेन्स तपाईँमा बिल्डअप हुन्छ क्या बट देन अब तपाईँ चाहिँ होइन झुकेर लाउनु भयो भने आई डोन्ट नो इफ द्याट ह्यापन्स होइन बट देन अलराइट सो द्याट्स द्याट है त So those are the elements. Now we'll move on to some ideas. So different social platforms are. So we'll just talk about Facebook, Twitter, and Instagram for now. But then you would probably want to be on LinkedIn, and also TikTok maybe. But then I don't know TikTok ko barema much. But then it's happening a lot. So if you like own a business, then it's a nice place to be at right now because a lot of people are there, and it has got a lot of potential. So TikTok ko kura tyo bhayo. LinkedIn चाहिँ it's going to be very nice for getting jobs later on, So तपाईको जे accomplishment-हरु छ इनफ्याक्ट आजकै कुराहरु पनि तपाईले LinkedIn मा चाहिँ एउटा समरी जस्तो बनाएर राख्न सक्नुहुन्छ मैले यो सिकेँ यो दिनमा भन्ने जस्तो गरेर हैन सो दैट 2 years down the line जसले तपाईको प्रोफाइल फेरि हेर्छ उसले चाहिँ यो चीजहरु देख्छ के कि यसले चाहिँ अलराइट यो सिकेको रहेछ यो दिन भने जस्तो सो त्यसलाई अपडेट गर्ने कुरा भयो बट देन फेसबुक ट्विटर र इन्स्टाग्रामको बारेमा एकछिन कुरा गरौँ हैन सो फेसबुक इज वेयर एभ्रीबडी इज राइट नाउ हैन काइन्ड अफ सो अहिले त सबैजना ठुलो मान्छेहरू पनि आइसक्यो हैन द्याट्स वाइ सानो मान्छेहरू चाहिँ टिकटकतिर गएर हाँस्छ हैन बट देन इट इज स्टिल अलाइभ हैन अल्दो ढुकढुकी मात्रै बाँकी छ जस्तो छ फेसबुकको हैन So Facebook ma or any platform ma you would want to be active हैन you would want to post consciously and you would want to realize कि it's something that is going to stick हैन because के भन्छ भने internet never forgets के हैन त्यो डेटा त्यहाँ बसिरहन्छ के त्यो सर्भरमा होस्ट भएर बसिरहन्छ के so you would want to be active on there and you would want to make sure कि तपाईले जे पोस्ट गर्नुहुन्छ अथवा जहाँनिर कमेन्ट गर्नुहुन्छ जे रियाक्सन त्यो think before you click भन्छ के हैन सो थिंक बिफोर यु क्लिक हैन सो द्याट्स फेसबुक एन्ड देन ट्विटरमा पनि एकदमै अहिले चाहिँ हाई प्रोफाइल मान्छेहरू धेरै जान्छ ट्विटरमा हैन सो मेबी इनफ्याक्ट यु क्यान गेट रिप्लाइज पनि यु क्यान एक्चुअली बिल्ड कनेक्सन्स हैन सो आफ्नो जे इन्ट्रेस्ट छ लाइक यु माइट बी इन्ट्रेस्टेड इन सम फिल्ड सो त्यो फिल्डको थट लिडर्सहरू भन्छ के सो उनीहरूलाई फलो गर्ने उनीहरूको वर्कहरूलाई चाहिँ हामीले हेर्ने एन्ड देन त्यसमा चाहिँ हामीले कमेन्टहरू गर्ने हैन त्यो गर्नाले चाहिँ एउटा किसिम अफ ऱ्यापोर्ट बिल्ड हुने भयो चिन्जान हुने भयो हैन सो ट्विटरमा चाहिँ धेरैजना छ सो यु माइट अल्सो वान्ट टु बी देयर एन्ड देन फाइनली इन्स्टाग्राममा अ लट अफ young people are there and then businessहरुको लागि चाहिँ एकदमै राम्रो छ Instagram still हैन because Instagram is still trying to figure out its revenue like कसरी increase गर्ने भनेर I think we talked about it yesterday also हैन WhatsApp लाई पनि गाह्रै छ Viber लाई पनि अहिले गाह्रै छ हैन इनफ्याक्ट सबैलाई गाह्रो छ इकोनोमी श्रिङ्क भइराछ हैन but then the point is that कि you want to be on social platforms that you can manage हैन and you can probably use different tools like Hootsuite or some other management tools because फेरि धेरैवटा प्लेटफर्म कसरी चलाउने भन्ने जस्तो हुन्छ हैन सो एउटै प्लेटफर्मबाट like there is this tool that's called IFTTT if this then that भन्ने हैन सो if this then that मा चाहिँ हामीले आफै अटोमेट गर्न मिल्छ के चीजहरु लाइक लेट्स से मैले फेसबुकमा केही पोस्ट गरे भने त्यसलाई आफै ट्विटरमा पोस्ट गर्दियो भन्दिन मिल्यो के एन्ड देन ट्विटरमा केही पोस्ट गरे भने इन्स्टाग्राममा पोस्ट गर्दियो भन्दिन मिल्यो एन्ड देन द्याट्स हाउ यु क्यान एक्चुअली अटोमेट थिङ्स के सो सबै प्रोफाइल चलाइरहनु परेन के हैन सो द्याट क्यान हेल्प Alright, so those are some ideas and that is personal branding हैन but before that you are momo भन्ने एउटा च्याप्टर छ है त मेरो I'll just get this अलिकति तल खै this won't move के alright यसको मुनि you are momo लेखेछ ल okay so you are momo हैन किनभने you are unique you endure and it's never too late है त युजुअली के हुन्छ भने अहिले चाहिँ के भइराछ जस्ट मैले कहिले हिजै कोसँग कुरा गरेको थिएँ के भन्दै थिएँ भने पहिला चाहिँ बुवा आमाले छिमेकीहरूसँग कम्पेयर गर्थ्यो अरे के अथवा चाहिँ दाजुभाइहरू कजनहरूसँग कम्पेयर गर्थ्यो क्या त्यसले त यो गर्यो त्यो गर्यो भने हैन अब अहिले प्रब्लम के भइरहेछ इन्टरनेसनल कम्पेयर गरिदिन्छ क्या हैन ए डान्स इन्डिया डान्समा त 3 वर्षको बच्चा नाचिरहेछ हैन यत्रो 30 वर्ष भइसक्यो नाच्न आउँदैन भने जस्तो हैन और लाइक देयर आर लाइक 12 वर्षको मिलियनियरहरू भइसक्यो हैन सो देयर इज दैट नि त त्यो इन्फर्मेसनले चाहिँ प्रेसराइज गरेर भएर आई गट दिस स्लाइड इन है त अलराइट सो यु आर युनिक भन्ने कुरामा चाहिँ अब हामी मोमोसँग रिलेट गर्छौं तपाईहरु सबैले खाजा त खानु भयो नि हैन ओके सो फर्स्टमा चाहिँ मोमो तपाईले हेर्नु भयो भने यदि मेसिनले बनाए हैन भने हैन हातले बनाएको मोमो चाहिँ इच मोमो युनिक भइरहन्छ के सो बनाउनु भएको छ तपाई डल्लो बनाउन आउँछ आउँदैन भने पनि ट्राई गर्नु भन्ने भयो भने पनि सबै युनिकै भन्छ के सो देयर इज दैट हैन एभ्रीवन वुड बी युनिक हैन सो लाइक दैट हामीहरु सबैजना युनिक छौं हैन अर्को कुरा भनेको यो लाइफमा त्यो हिट प्रेसर एज इन जे डिफिकल्टीजहरु छ नि
त्यसले नै हो कि मलाई मोमो बनाइराखेँ होइन त्यो जुन हिट र प्रेसर छ नि होइन त्यहाँनिर ढप्प बन्द गर्नु पऱ्यो तातो बाफमा पकाउनु पऱ्यो होइन सो त्यो हाम्रो लाइफमा पनि सबैको लाइफमा छ कि केही न केही प्रब्लम छ कि केही भएन भने पनि ब्याट्री सिद्धिएर हुन्छ कि फोनको होइन त्यो पनि एउटा प्रब्लमै हो होइन सो डिफ्रेन्ट प्रब्लम्सहरूले चाहिँ हामीलाई असम बनाइरहेको छ होइन सो देयर इज द्याट एन्ड देन फाइनली इट्स नेभर टु लेट भनेको चाहिँ सिन्स उब्रेको मोमो पनि लास्टै मिठो हुन्छ कि भोलिपल्ट इफ तपाईँहरूको घरमा कहिले मोमो पार्टी भएको छ भने सो त्यसको भोलिपल्टको मोमो इज लाइक so good all right so that's that होइन so that's basically regarding personal branding होइन and the idea is that कि you would want to be deliberate on what you do होइन तपाईँले जे गरिरहनु भएको छ त्यो चाहिँ एज अ एक्सिडेन्ट हुनु भएन क्या सो युजुअली चाहिँ हामीको लाइफै एक्सिडेन्ट जसरी नै चलिरहेको हुन्छ क्या होइन बिकज हामीहरूले सर्टेन चिजमा डिरेक्टली रियाक्ट गरिरहेको हुन्छ केही हुने बित्तिकै आफै त्यसको रेस्पोन्ड आइसकेको हुन्छ होइन सोच्दै नसोचिकन गरिरहेको हुन्छ सो त्यस्तो हुनु भएन यु वुड वान्ट टु sit down for a while होइन pause होइन and then think क्या because we take so less time in thinking क्या हामीहरू चाहिँ we are always in a rush होइन यता जानु छ उता जानु छ यो गर्नु छ त्यो गर्नु छ कुदै होइन लास्टमा त त्यही हो जाने होइन सो त्यही भएर जस्ट calm down है त ल थ्याङ्क यू भेरी मच है यति नै हो सो या वेट सो दिस इज मी होइन so you can reach out to me anytime you want I would reply sometime later right so that's my email and then I think if you search for that you should get me on YouTube as well so ajako session will get it on YouTube because you can see हैन record bhairacha and that is also being recorded हैन so यो दुईटालाई मिक्स गरेर audio र video लाई मिक्स गरेर I'll get it on YouTube and then so if you Google for that you should be able to find me है त हजुर audio तपाईहरु आउँदैन तपाईको साउन्ड आउन सक्छ तपाईले हामी आउँछ भनेको आजले सुन्यो भने युट्युबमा त्यो मैले बिर्सेँ यार बट आई थिङ्क आर्जन केसी समथिङ भनेर खोज्यो भने भेटिन्छ होला